भारतीय कांग्रेस पार्टीकी प्रवक्ता प्रियङ्का चतुर्वेदीले पार्टीबाट राजीनामा दिएकी छिन्। काङ्ग्रेसकी प्रवक्ता एवं प्रचार विभाग प्रमुख चतुर्वेदीले शुक्रबार पदबाट राजीनामा दिएकी हुन्। उनले बिहिबार साँझ पार्टी अध्यक्ष राहुल गान्धीलाई राजीनामा बुझाएको शुक्रबार सामाजिक सञ्जाल ट्विटर मार्फत सार्वजनिक गरेकी हुन्। उनले पार्टीकी पूर्व अध्यक्ष सोनिया गान्धीलाई समेत पत्र लेखेकी छन्। काङ्ग्रेसमा इमान्दार र रगत पसिना बगाउने कार्यकर्तालाई भन्दा बढी गुण्डागर्दी गर्ने बदमासले ठाउँ पाउन थालेको भन्दै केही समय अघिदेखि गुनासो गर्दै आएकी थिइन्। मथुरामा केही नेता कार्यकर्ताको विषयले आफूमाथि गरेको दुर्व्यवहार र धम्कीको घटनामा उनले पार्टीबाट राजीनामा दिएकी हुन्। प्रियङ्काले शुक्रबार नै शिवसेना पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको शिवसेनाका नेता सञ्जय राउतले जानकारी दिए। उनले उक्त कार्यक्रममा शिवसेना प्रमुख उद्धव ठाकरे विशेष उपस्थिति रहने बताए। राजीनामा दिनुभन्दा पहिले नै उनले आफ्नो ट्विटर ह्यान्डलबाट काङ्ग्रेस प्रवक्ता हटाएकी थिइन्। उनले काङ्ग्रेसको व्हाट्सएप ग्रुप समेत छाडेकी थिइन्। पार्टीबाट उनको असन्तुष्टि र उनले गरेका क्रियाकलापले उनले काङ्ग्रेस छाड्न सक्ने अनुमान समेत गरिएको थियो। उनले लामो समय रगत पसिना बगाएको पार्टी छाड्नुपर्दा दुःख लागेको समेत प्रतिक्रिया दिएकी छिन्। उनले पार्टीभित्रैबाट आफूलाई धम्की आएको र धम्की दिनेहरूलाई कारवाहीको सट्टा बढुवा गरेको कारण पार्टी छाड्नु परेको बताएकी छिन्। भारतमा दोस्रो चरणको निर्वाचन बिहिबार सम्पन्न भएको छ। चुनाव जारी रहेकै समयमा प्रवक्ता चतुर्वेदीले दिएको राजीनामाले काङ्ग्रेसका यसका अध्यक्ष राहुल गान्धीलाई ठुलो धक्का पुग्ने राजनीतिक विश्लेषकहरूले प्रतिक्रिया दिएका छन्।